पवित्र आत्मा आउनुहुन्छ। हामीले रुई कराई बिन्ती गरेर 40 दिन उपवास बस्नु पर्दैन। पवित्र आत्मा आउनु भइसकेपछि तपाईको जीवन परिवर्तन भएको हुन्छ। हो बदिले भने जस्तै अचम्म तरिकाले टुङ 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 नाचेर कामेन भन्दैमा पवित्र आत्मा आएन भन्न मिल्दैन। कोही मान्छे नाच्छ काम्छ गाउँछ भरे गएर त्यो मान्छे वचनअनुसार एउटा फ्यामिली भएर परमेश्वरको परिवार भएर परमेश्वरको वचनमा जिउँदैन भने के हुन्छ? पवित्र आत्मा आएको खोइ त। पवित्र आत्मा आइसकेपछि त्यो मान्छे शान्त स्वभावको हुन्छ, सहनशील हुन्छ, प्रेममा चल्न थाल्छ, अरूको निम्ति जिउन थाल्छ, अरूको भलाइ सोच्न थाल्छ, अरूलाई उद्धार देखाउन थाल्छ, प्रेम गर्न थाल्छ। पवित्र आत्मा आउनु भएपछि पवित्र आत्मा आउनु हुँदाखेरि एकदमै शक्तिशाली रूपमा काम गर्नुहुन्छ। त्यो चाहिँ दुर्बलतामा भनेर होइन। पवित्र आत्माको काम भनेको शान्तिसँग हो, शान्ति प्रिय हो। यही कारणले गर्दाखेरि प्रदीपले धेरै राम्रो उदाहरण दिएको छ। हामीले प्रेरित 5:32 मा पढ्यौँ भने पनि त्यहाँनिर थाहा पाउँछौँ पवित्र आत्मा चाहिँ वचन पालन गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको हुन्छ। वचन पालन गर्नेहरूलाई चाहिँ पवित्र आत्मा दिनुहुन्छ। अनि त्यही कारणले गर्दा म प्रदीपलाई धेरै धेरै धन्यवाद दिन्छु। राम्रोसँग एक्सप्लेन गरेको छ र म तपाईलाई धेरै धेरै धन्यवाद। म झापामा गएको थिएँ, तपाईले प्रार्थना गरिदिनु भयो अनि एकदमै राम्रो काम भयो। त्यहाँनिर एउटा चर्च उद्घाटन भयो, चर्च उद्घाटन पनि भयो। त्यहाँको भाइ बहिनीहरू धेरै उत्साहित भएका छन्। झापामा पनि हाम्रो घराना सुरु भइसकेको छ, 2टा घराना सुरु भएको छ झापामा। अनि त्यहाँका भाइ बहिनी चाहिँ हामी कहिले आउँछ र चर्च उद्घाटन गर्ने सङ्गति सुरु गर्ने भनेर बस्नुभएको थियो। अनि एकदमै राम्रोसँग उद्घाटन भयो। तपाईँले प्रार्थना गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो यात्रामा पनि प्रभुले मलाई सुरक्षा दिनुभयो। प्रभुको कृपा हाम्रो परिवारमा रहेको छ र प्रभुले निगाह गर्नुभएको। र आज हामीले तपाईँलाई भन्दैछौँ, यो सूचनामा अघि जानकारी गराएको छ प्रदीपले। चैतको 6, 7, 8 3 दिन चितवनमा 3 दिन स्कुल अफ मिनिस्ट्री हुन्छ। जान चाहनेले आफ्नो नाम दिनु होला मलाई। हामी सबैजना सकेसम्म छुट्टी मिलाएर जाउँ। धेरैभन्दा धेरै सम्भव भएसम्म हामी छुट्टी मिलाएर जाउँ 3 दिनको स्कुल अफ मिनिस्ट्रीमा। अनि त्यो 5 गते चाहिँ यहाँबाट हामी माइक्रोमा यहीँबाट सबैजना चढ्दै कलङ्कीबाट निस्किन्छौँ। बेलुका 9 बजीतिर पुग्ने, 9-10 बजी पुग्ने गरी हामी जान्छौँ। 9 बजीतिर पुग्ने गरी अनि यहाँबाट 2 बजीतिर निस्किने, त्यो हिसाबले हामी जानेछौँ। सबैजना यस्तै हृदय लिएर, वचनले भर्ने हृदय लिएर तयार हुनु होला है। अनि सबैजनालाई म आग्रह गर्न चाहन्छु। र आज हामी एलियाको अभिषेकको बारेमा सिकेको कति लगभग 2 महिना हुन लाग्यो होला। अनि यो एलियाको अभिषेकलाई चाहिँ मैले अझै पनि राम्रो तरिकाले बुझाउनको लागि हाम्रो बाबुले धेरै मेहनत गरेको छ। जागृतले अति नै मेहनत गरेको छ। यो चाहिँ हाम्रो लक्ष्य भनेको मेरो मम्मीको जागृत प्रदीप, हामी सबैले प्रदीपले पनि किन यो भनेको भन्दाखेरि हामी सबै परिवारको एउटै हृदय छ कि परमेश्वरका मानिसहरू चाहिँ परमेश्वरको वचनमा हुर्कन सकुन् भनेर। मैले जागृतलाई यो गर भनिनँ, प्रदीपलाई यो गर भनिनँ, मेरो नानीहरूले यो गर्यो, मेरो श्रीमतीलाई यो गर भन्नु पर्दैन भने अब के भयो? उनीहरू चाहिँ सबै मानिसहरू चाहिँ वचनमा हुर्किउन् भन्ने हाम्रो एउटै हृदय भएको छ। अनि एउटा कुरा म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु, हामी आफैलाई भ्रममा नपारौँ। वचन पालन नगरे पनि म स्वर्ग जान्छु भन्दै बस्यौँ भने हामी सबै भ्रममा पर्छौँ। त्यही कारणले गर्दा म परिश्रम गरेको अर्थ चाहिँ, मेहनत गरेको अर्थ चाहिँ हरेक मानिसले परमेश्वरको वचन पालन गरौँ र परमेश्वरको
उत्तराधिकारी, परमेश्वरको राज्यको सन्तानको रूपमा खडा हुनु। अनि पवित्र आत्माको सामर्थ्यद्वारा जिउनको लागि चाहिँ वचन नै पालन गर्नुपर्ने हुन्छ। यूहन्ना 14 को 15 पद भन्छ, त्यहाँनिर यूहन्ना 14 को 15 पद भन्छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञा पालन गरेछ र म पितासँग बिन्ती गरेछु र पिताले तिमीलाई सल्लाहकार तथा पवित्र आत्मा पठाउनुहुन्छ। अनि परमेश्वरको वचनलाई पालन नगरिकन चाहिँ पवित्र आत्मा पाउँछु भन्नु चाहिँ गलत हो, झुटो हो। झुटो शिक्षा के हो भन्दाखेरि वचन पालन नगरिकन पवित्र आत्मा पाउँछ भन्नु चाहिँ झुटो शिक्षा हो। परमेश्वरको वचन नै परमेश्वर हुन्छ, परमेश्वरलाई नै पालन नगरिकन, परमेश्वरको वचनलाई नै पालन नगरिकन पवित्र आत्मा पोसिबल छैन। कुनै मान्छे पहिला राम्ररी देखिनुपर्छ, राम्रो देखिनुपर्छ, ह्यान्डसम देखिनु पर्छ भने पहिला नुहाउनुपर्छ है, नुहाउनुपर्छ। अनि ननुहाइकन मैलको खाप्सी बोकेर एकदम तपाईँ चाहिँ राम्रो छु भन्नु चाहिँ आफैले आफूलाई भ्रममा पार्नु जस्तै हो। जब तपाईँले नुहाउनुहुन्छ मानिसले तपाईँलाई भन्छ कस्तो सफा मान्छे हुन्छ है। अनि त्यसै गरी हामी पनि वचनले जब नुहाउँछौँ हामी सफा ग्लास जस्तो हुन्छौँ, यो सफा ग्लास जस्तो, यो सफा पानी जस्तो हुन्छौँ। त्यही कारणले जब वचन पालन गर्छौँ अनि परमेश्वरले स्वर्गबाट हामीलाई हृदयलाई हेर्नुहुन्छ। बाहिरबाट कति राम्रो थियो हेर्नुहुन्न, कति सुन्दर थियो हेर्नुहुन्न। बाइबलले भन्छ अब्सालोम साह्रै राम्रो थियो अरे, एकदम ह्यान्डसम राजकुमार जस्तो, राजाको छोरा जस्तो, राजाकै छोरा हो अब्सालोम। अब्सालोम अति सुन्दर, अति ह्यान्डसम थियो, तर उसको हृदय चाहिँ के थियो भन्दा बाउलाई हटाएर आफै राजा हुने हृदय थियो। अब्सालोमको हृदय चाहिँ यस्तै थियो। अब्सालोमको हृदय कस्तो थियो? यस्तै थियो। यो दुईटै ग्लासलाई तपाईँले हेर्नुभयो भने, यो दुईटै ग्लासलाई हेर्नुभयो भने दुईटै ग्लास हो, दुईटै ग्लास हो, तर एउटा सफा छ, एउटा फोहोर छ। सोलोमन र अब्सालोम एउटै दाजुभाइ, एउटै बाउको छोरा हो। सोलोमन बाबुको अधीनतामा, बाबुको अनुग्रहमा बसेको थियो, तर अब्सालोम बाउलाई निकालेर आफै राजा हुनको निम्ति 50 जना मान्छे अगाडि 50 जना पछाडि लगाएर दौडिने तालिम गर्न थाल्यो, अभ्यास गर्न थाल्यो आफै राजा बन्नलाई। लास्ट मोमेन्टमा अब्सालोमलाई रुखले कपाल समातेर ल्यायो, रुखले, सृष्टिले आक्रमण गर्यो। सोलोमन बाउलाई राज्य दिनुहोस् पनि भनेन, म राजा हुन्छु पनि भनेन, तर बाउको अनुग्रहमा रह्यो। अन्तमा बाउले भन्छ सोलोमनलाई लगेर राजाले चढ्ने गधामा चढाएर, खच्चडमा चढाएर परमप्रभुको मन्दिरमा लगेर राजा अभिषेक गर्नु। यो सिद्धान्त जब वचन पालन गर्छौँ परमेश्वरले हामीलाई राजा बनाउनुहुन्छ। आमेन, आमेन। अब हामी एलेक्जा युनिटीको अस्तिदेखि स्टडी गरेको कुराहरूलाई हामी दोहोऱ्याउनेछौँ। आज दोहोऱ्याएर तपाईँलाई प्रोजेक्टरबाट, पावर पोइन्टबाट म देखाउन चाहन्छु, ताकि तपाईँको माइन्डमा छापको रूपमा बसोस् भनेर। एलेक्जा युनिटी प्रेरित अगमनीयुक्त सेवकाई, प्रेरित अगमनीयुक्त अभिषेक यो किन आवश्यक छ? अहिले म झुल्लाएर तपाईँलाई शनिबारको दिन 2 घन्टा सङ्गति गरेर पठाएर केही पनि नबुझेर फेरि पछि अर्को हप्ता नै आउने त्यस्तै खालको होइन। त्यस्तो हुनको लागि मैले यो भवन बनाउनको लागि परिश्रम गरेको होइन। मैले यो परिश्रम यसकारण गरेको हो कि परमेश्वरको मानिसहरू परमेश्वरको वचनमा खडा हुन्,
परमेश्वरको वचनद्वारा जीवन जिउ अनि परमेश्वरको वचन नै जीवन हो भन्छ। त्यो वचन पालन नगरिकन जीवन पोसिबल छैन, जीवन अनन्त जीवन पोसिबल छैन। त्यही कारणले मेरो परिश्रम भनेको अब एलियाको अभिषेकले प्रेरित अगमनी युक्त सेवकाई, प्रेरित अगमनी युक्त अभिषेक परमेश्वरको मण्डलीमा रहन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने हामीले एबिसीको पुस्तकमा पहिलो राजाको पुस्तकमा हामीले के अरे मलाकीको पुस्तकमा हामीले हेऱ्यौँ। हामी सबैले मलाकी 4 अध्यायको 5 र 6 पद पढ्यौँ है। मलाकी 4 अध्यायको 5 र 6 पदमा पढ्दाखेरि हामीले बाबुहरूको हृदय चाहिँ कोतिर जोडिनुपर्छ, छोरा छोरीहरूतिर। बाइबल छ, हेर परमप्रभुको महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। कसलाई? है, एलिया अगमवक्तालाई पठाउने छु भन्छ बाइबलले भन्छ। एलिया अगमवक्तालाई, एलिया चाहिँ एउटा पठाइएको अगमवक्ता हुन् भनेर हामीले थाहा पायौँ। यो पुरानो इतिहासको कुराहरूलाई हामीले किन कोट्याउनु पर्यो? अहिले तपाईँलाई थाहा छ पुरानो इतिहासमा घटेको घटनाहरू चाहिँ किन केलाउनु पर्यो भन्दाखेरि पुरानो शिक्षाहरू चाहिँ, पुरानो कुरा चाहिँ हाम्रो शिक्षाको लागि लेखिएको। जति पनि पुरानो कुराहरू छ बाइबलमा, पुरानो करारको कुराहरू, हामीले यसबाट शिक्षा सिकेको छ। परमेश्वरबाट नपठाइएको मानिसहरूकोमा उनीहरूको आफ्नै वचन हुन्छ, आफ्नै वचन पनि हुन्छ, परमेश्वरको वचन पनि हुन्छ। याद गर्नु, धर्म कर्म गर्ने मानिसहरूसँग उनीहरूसँग धर्म कर्मको रीतिरिवाज हुन्छ। अब यो महादिन भनेको तपाईँले विचार गर्नुहोस्। यहाँनिर त्यो एलिया अगमवक्तालाई चाहिँ परमेश्वरले महान दिन र डरलाग्दो दिन आउन अघि भनेको छ। यो महान दिन भनेको के हो त? वाट इज द ग्रेट डे भन्छ। ग्रेट डे भनेको, महान दिन भनेको चाहिँ के हो त? त्यो महान दिन भनेको येशू ख्रीष्टको पहिलो आगमनको दिन, येशू जन्मिनु भएको दिन। हेलो, आर यु हियरिङ? तपाईहरु सुन्दै हुनुहुन्छ? महान दिन भनेको के हो? महान दिन भनेको प्रभु येशू ख्रीष्टको पहिलो आगमन भनेको येशू जन्मनु भएको दिन। यो दिन भन्दा ठुलो दिन पृथ्वीमा कुनै पनि बनेको थिएन। सबैभन्दा महान दिन, डरलाग्दो दिन भनेको अब तपाईले हेर्नुस् यहाँनिर। व्हाट इज द ग्रेटफुल डे? डरलाग्दो दिन भनेको के हो? हेर्नुस् अब यहाँ पृथ्वी ध्वस्त हुँदैछ, पृथ्वी ध्वस्त हुन्छ त्यतिखेर, पृथ्वी नाश हुन्छ त्यतिखेर, पृथ्वीमा लडाई हुन्छ। येशू ख्रीष्टको दोस्रो आगमनको दिन हो। त्यो दिनमा चाहिँ येशू ख्रीष्ट दोस्रो आगमनको दिनमा चाहिँ पुरा बादलको सवारीमा तुरेको आवाजमा येशू ख्रीष्ट आउनुहुन्छ। त्यो बेला सारै पृथ्वी कम्पयमान हुनेछ। त्यहाँनिर पृथ्वी ज्वालामय हुनेछ। त्यहाँनिर त्यो दिन पृथ्वी एकदमै तुरेको आवाज आउँदाखेरि उहाँको आवाजले सिङ्गो पृथ्वी एउटै आवाजले गुन्जिनेछ। तुरेको आवाजमा जब यस्तो आउनुहुन्छ त्यहाँनिर पापीहरूले पनि यसलाई देख्नेछन्, त्यहाँनिर अधर्मीहरूले पनि यसलाई देख्नेछन्, धर्मीजनहरूले पनि यसलाई देख्नेछन्। त्यो दिनमा यसलाई खोज्नेहरूले पनि यसलाई देख्नेछन्। त्यो डरलाग्दो दिन हो त्यो दिन। ओके, अनि एलियाको अभिषेकको मुख्य काम के हो त? त्यो महान दिन र डरलाग्दो दिनको समयमा एलियाको अभिषेकको मुख्य काम भनेको चाहिँ बाबुहरूको हृदय छोराछोरीतिर फर्काउनु, छोराछोरीको हृदय बाबुतिर फर्काउनु, अनि त्यसपछि धर्म कर्मलाई पनि नाश गर्नु, तानाशाहलाई पनि नाश गर्नु है। यो के भन्छ, इजेबेलियन शक्तिहरूलाई पनि नाश गर्नु हो। इजेबेलियन के भन्छ? एलियाको अभिषेकले चाहिँ, एलियाको अभिषेकले चाहिँ सबै अवैधानिक सिस्टमहरू जो मण्डलीमा छ त्यो कुरालाई चाहिँ एलियाको अभिषेकले नाश गर्दछ। आमेन। कि धर्मकर्म बस्नु मन छ? कतिजनालाई धर्मकर्ममा बस्नु मन छ? हात उठाउनु। धर्मकर्म बस्नु मन छ हो? हामी चाहिँ धर्मकर्ममा बस्नको लागि होइन, हामी चाहिँ एलियाको
एलियाको अभिषेकमा जिउने हो। आमेन। हामी चाहिँ त्यो पवित्र आत्माको सामर्थ्यमा जिउने हो। त्यो एलियामा भएको अभिषेक जो छ त्यो चाहिँ परमेश्वरकै अभिषेक हो। आमेन। अनि यहाँ हामीले हेरौँ त्यो महान दिन र डरलाग्दो दिन आउन अघि त्यो एलियाको अभिषेकले चाहिँ बाबुहरू गरिदिएर चाहिँ छोराछोरीतिर चाहिँ बाबुहरूतिर त्यो महान दिन र डरलाग्दो दिनको बिचमा मैले तपाईँलाई बार सम्झाइरहेको चिच्चाइ बोलेको कुरा यो हो। त्यो डरलाग्दो दिन र महान दिन र डरलाग्दो दिनको बिचमा यो दुई दिनको बिचमा त्यो हृदय बाबुको हृदय छोराहरूतिर छैन भने यहाँ नत्र त आएर म देशलाई एउटा श्राप दिनेछु भन्छ तल आएर। त्यो एउटा श्रापमा मण्डली जान्छ, मानिसहरू सबै श्रापमा जान्छ। सुन्दाखेरि मान्छेलाई अचम्म लाग्छ होला जब यो बच्चा गो ब्याक 1 मिनट यहाँ तपाईँले हेर्नुभयो। हेर परमप्रभुको महान डरलाग्दो दिन आउन अघि म एलियाको मुक्तलाई पठाउनु त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराछोरीतिर बाबुतिर फर्काइदिनेछ नत्र त आएर म त्यसलाई श्राप दिनेछु भन्छ है। अनि ओके यहाँ एउटा बच्चाले बाबुसँग कस्तो गर्छ? रमाउँछ, खुसी हुन्छ, आनन्द। प्रिन्स कता गयो? प्रिन्स अनि त्यो बाबु सानो बाबु छ नि। ओके हाम्रो बाल क्लासमा गएपछि म प्रिन्सलाई म अचम्म लाग्छ। म गेटबाट आइपुगेको थिएन यहाँबाट दौडेर गएर झ्याप्पै हल्ला। हेलो कल्पना बस्नु ओके 1 मिनट यो कुरालाई हेरौँ। बाबुको हृदय र छोराको हृदय भनेको कस्तो होला? काले बाबुको गोरे छोरा पनि देख्नुभयो नि, देख्नुभयो है? यहाँनिर तपाईँले नो म्याटर तपाईँको बुवा कस्तो हुनुहुन्छ टेन्सन छैन। एकछिन सबैजना ध्यान दिनु होला है ल। म रिक्वेस्ट गर्छु तपाईँलाई। बाबु र छोराको हृदय भनेको जब त्यो हार्ट कनेक्टेड भएको हुनुपर्ने हुन्छ। मण्डलीमा पास्टर र विश्वासीको हृदय यस्तो खालको हुनुपर्छ, यस्तो खालको दौडेर आएर छाप्पै बाउसँग चाहिँ कतिखेर भेट्ने भन्ने यो शारीरिक बाउ है। शारीरिक बाउआमाको छोराछोरी पनि त्यस्तो हुन्छ। आत्मिक बाउआमा शारीरिकभन्दा अझ बढ्ता हुन्छ। He restored the heart of the fathers to their children भन्छ। एलियाको अभिषेकले चाहिँ बाउको हृदय चाहिँ छोराछोरीको हृदय चाहिँ बाउतिर जोडिन्छ, जोडाइदिने काम गर्छ, त्यसलाई पुनः स्थापित गर्ने काम गर्छ। जहाँनिर बाउको र छोराछोरीको मण्डलीमा हृदय जोडिएको छैन विभिन्न किसिमको समस्याहरूले आक्रमण गर्ने गर्छ। श्राप भएको कारणले श्राप हो त्यो। जहाँनिर बाउको हृदयसँग छोराको हृदय जोडिँदैन, छोराको हृदय बाउसँग जोडिँदैन अनि समस्या भद्रगोल अनि तपाईँलाई यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा यस सेवकाईले एलियाको अभिषेकले प्रेरित अगमनित सेवकाईले चाहिँ यो सबै किसिमको बन्धनहरूलाई चाहिँ तोडेर ढुट्टो पार्ने काम गर्छ। आमेन। तपाईँले देख्नुभयो एउटा हम्बलले खाने चाहिँ ट्याम्मै हान्छ यो धर्म कर्मको सिस्टमलाई चाहिँ। एउटा बन्धन हो यो, मण्डलीलाई एउटा गहिरो सम्बन्धमा आउन नदिने बन्धन हो यो। बन्धनलाई चाहिँ एलियाको अभिषेकले यस्तै तोड्छ कि तोड्दै हेर्नु हम्बलले तोड्दाखेरि कसरी धुलो उठेको छ। धर्म कर्मलाई तोडिदिन्छ, एउटा अवैधानिक सिस्टमलाई तोडिदिन्छ, हात हृदय नजोड्ने सिस्टमलाई चाहिँ तोडिदिन्छ। त्यसले चाहिँ एकदमै चकनाचुर पारिदिन्छ। अनि त्यसको सट्टामा एउटा घनिष्ठ बाबु छोराको सम्बन्धलाई निर्माण गर्ने काम गर्छ। आमेन। तपाईँले बुझ्नुभएको भएन यो? त्यो एउटा सम्बन्धमा तपाईँ आउनुहुन्न भने
कति चाहिँ तोडिन्छन्, हम्बरले तोडिन्छ आफै। यसको परिश्रम यो यसको लागि हामीले गरेको परिश्रम हो। अनि मत्ती 5 को 11:14 र यूहन्ना 1 को 21 पदमा हामीले हेर्यौँ भने त्यहाँ भन्छ, यसले भन्नुहुन्छ बप्तिस्मा दिने यूहन्नालाई एलिया हुन्। यसले पुनः अवतारको विषयमा सिकाउँदै हुनुहुन्न। यसले यो भनाइलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? अब तपाईँले विचार गर्नु। यूहन्नाको पुस्तकमा त्यहाँनिर एउटा कुरा लेखेको छ, मत्तीको पुस्तकमा 11:14 मा, तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया चाहिँ यिनी नै हुन् भनेर यूहन्नालाई देखाउँछन्। अनि यूहन्ना एलियाको अभिषेकमा यूहन्ना आएका थिए। यूहन्ना आएका थिए, तर त्यो अभिषेकमा, त्यो शक्तिमा, त्यो सामर्थ्यमा यूहन्ना थिए। अनि त्यही भएर यसैले भन्नुभयो, तिमीहरू ग्रहण गर्न राजी छौ भने आउनुपर्ने एलिया यिनी नै हुन् भन्नु। अब त्यो बेलामा यहाँनिर तपाईँले हेर्नुभयो, जोन इज एलिजा हु वाज टु कम, जो आउनु पर्थ्यो त्यो चाहिँ एलिया नै हुन्। अनि यूहन्ना हो, तर त्यो एलियाको अभिषेकमा आएका थिए। अनि त्यही भएर यसले भन्नुभयो, जो आउन पर्ने थियो त्यो चाहिँ यूहन्ना नै हो। तपाईँले भन्नु, यहाँ तपाईँले अनि तिनीहरूले सोधे, then who are you? You are the Elijah? He said, I am not. You are the prophet? He answered, no. है, अनि यसरी यूहन्नाले भन्दैछन्, मानिसहरूले आएर यसरी सोध्छन् यूहन्नालाई, तब को अगमवक्ता हो कि एलिया हो कि तब को? म होइन हो। फेरि यसो भन्दै हुनेछ, त्यहाँनिर आउनुपर्ने एलिया। त्यहाँनिर हामीले बुझ्नुपर्छ, यसरी पुनः अवतार हुन्छ, एलियाको अर्को अवतार हुन्छ भनेर बताएको होइन। एलियाको चाहिँ अर्को त्यो अवतारमा जन्मिन्छ, एलिया नै जन्मिन्छ, अवतार नै छ भन्नुभएको होइन। तर जन्मिनु चाहिँ यूहन्ना जन्मिन्छ, तर त्यो यूहन्नामा चाहिँ एलियाको अभिषेक आउँछ भनेको। यसले पुनः अवतारको बारेमा कहिले पनि सिकाउनु भएन। अनि धर्मशास्त्रले घोषणा गर्छ, जिसस डज नट टिच रिकार्नेसन द स्क्रिप्चर डिक्लेयर। यसले कहिले पनि त्यो कुराहरू सिकाउनु भएन, त्यो पुनः अवतारको बारेमा। तर यसले चाहिँ यहाँनिर उहाँ हेर्नु, हामीले तपाईँले हेर्नुहोस्, यहाँनिर कुनै त्यो अवतार त्यो जन्मिएर उता बालक अर्को त्यो आत्मा निस्केर गएर त्यो एउटा बालक बनेर त्यो बालक बढ्दै गएर ठुलो यूहन्ना भएको भनेको होइन। त्यो कुरा गरेको होइन, यो सिकाएको होइन। यसरी जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ, त्यसपछि इन्साफ हुन्छ भन्छ। इन्साफ हुन्छ, त्यहाँ हरेक मानिस मर्नुपर्छ, एकपल्ट मानिस मर्नुपर्छ र इन्साफ हुन्छ। ओके, तिनीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनै हुन्छ। अब एलिया जन्मेका थिए, एलिया है, अनि एलिया मरे, फेरि त्यही एलियाको अभिषेकमा यूहन्ना आउँछन् भनेर भन्नुभयो, एलिया आउँछन् भन्नुभयो, त्यो चाहिँ यूहन्ना आए। अब यहाँनिर तपाईँले हेर्नुभयो भने तपाईँले थाहा पाउनुपर्छ, येशू ख्रीष्ट यूहन्नाको अगाडि आउनुभएको छ। हामीले राम्रोसँग हेरौँ, येशू ख्रीष्ट बप्तिस्मा दिने यूहन्नाको अगाडि झुक्नुभयो। तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया नै हो त? उनले जवाब दियो, होइन। यहाँ एलियाको कुरा यूहन्नाको कुरा सुन्दाखेरि म एलिया होइन भन्छ। किन होइन भन्दाखेरि हुँदै होइन त, अनि किन हो भन्ने त होइन। त्यही भएर यूहन्नाले भन्छ, म चाहिँ अब म चाहिँ एलियाको अवतारमा जन्मेको होइन, म चाहिँ अब एलियाको अभिषेकमा छु भन्ने कुरा चाहिँ उनको कामहरूद्वारा थाहा हुन्छ। यूहन्नाको चाहिँ कामहरूद्वारा उनले चाहिँ बाबुहरूको चाहिँ छोराछोरीतिर, छोराहरूको चाहिँ बाउतिर फर्काउँदै थिए। अनि त्यतिखेर चाहिँ
हामीले त्यहाँ थाहा पाउनुपर्छ यो चाहिँ एलियाको अभिषेक हो भनेर। एलियाको अभिषेकले जहिले पनि प्रभुहरूतिर हृदय फर्काउँछ है। अनि यहाँ तपाईँले पढ्नुहोस्, योनाले उनी एलिया हुन् भन्ने कुरा इन्कार गर्छन्, तर यसले भन्नुहुन्छ योना एलिया नै हुन्, योनालाई एलिया नै हुनुहुन्छ यसले भन्नुहुन्छ है। यसको भनाइको अर्थ यही थियो कि योनाले त्यही एउटै अभिषेकमा एलियाको काम गरेका थिए। यसले एलियाले जस्तै काम गरेका थिए। एलियाले सम्पूर्ण इजरायललाई परमेश्वरतिर फर्काएका थिए, सम्पूर्ण इजरायलीहरूलाई परमेश्वरको वचनमा खडा गराएका थिए, परमेश्वरको वेदी खडा गरेका थिए। एलियाले बाल देवतालाई नष्ट गरेका थिए, बाल देवताको अगमकतालाई नष्ट गरेका थिए, सबै धर्म कर्मको सिस्टमहरूलाई चाहिँ एलियाले नष्ट गरेका थिए। अनि अब आत्मिक रूपमा सबै धर्म कर्मलाई नष्ट गर्नको लागि चाहिँ योना आएका थिए। एलियाको अभिषेकको 3वटा प्रकटीकरणहरू छन्। यी 3वटा प्रकटीकरणहरू हामी आक्रमण भएको थियो र माथि कसरी आक्रमण भएको थियो र अहिले हुन्छ, अहिले अब कसरी आक्रमण हुन्छ त त्यो हामी हेर्नेछौँ। पहिलो प्रकटीकरण एलिया व्यक्ति हो, एलिया आफै थिए पहिला। दोस्रो प्रकटीकरण बप्तिस्मा दिने यूहन्ना। 3वटा प्रकटीकरण भयो है, हुन्छ है 3वटा। पहिलो प्रकटीकरण को भयो? एलिया। दोस्रोमा को भयो? बप्तिस्मा दिने यूहन्ना, त्यही एलियाको प्रकटीकरण है। अनि तेस्रोमा स्थानीय मण्डलीका साँचो अगुवा नियुक्त गरिएको व्यक्ति, यिनीहरूले प्रेरित अगुवाहरूको एउटा समूहको प्रतिनिधित्व गर्छन्। अनि प्रेरित मण्डलीको पहिलो प्रकटीकरणमा तपाईँले हेर्नु, यहाँ पहिलो प्रकटीकरण एलिया, उहाँ चाहिँ एलियाको पिक्चर मैले यहाँ त्यहाँ देख्न पाउँछ हामीले। एलियाको पिक्चर तपाईँले एलिया पहिलो प्रकटीकरण, त्यो अभिषेक भएको व्यक्ति, त्यो परमेश्वरबाट पठाइएको व्यक्ति, त्यो परमेश्वरको सन्देशहरू लिएर हिँड्ने व्यक्ति थिए। दोस्रो प्रकटीकरण भनेको अब यहाँ बप्तिस्मा दिने योनाले चाहिँ यसलाई बप्तिस्मा दिएको थियो है। अब तेस्रो प्रकटीकरण ल मेरै पिक्चर पो राखेको छ। म स्थानीय लोकल मण्डलीको अगुवा, अब अर्को चर्च अर्को अगुवा हुन्छ, अर्को चर्च अगुवा अर्को हुन्छ, अनि यो चर्चको स्थानीय लोकल मण्डलीको अगुवा। अनि यो चाहिँ एलियाको अभिषेकको सामर्थ्यमा अहिले पनि म मण्डलीलाई बाबुको हृदय छोराछोरीतिर, छोराछोरीको हृदय बाबुतिर फर्काउने काम गरिरहेको छु। स्थानीय लोकल मण्डलीमा यसरी एउटा मण्डली, स्थानीय लोकल मण्डलीको अगुवामा चाहिँ एलियाको अभिषेकले काम गरिरहेको हुन्छ। अनि यो अभिषेकले चाहिँ तपाईँलाई म चुनौती दिएर भन्छु, यो अभिषेकले धर्म कर्मलाई नाश गर्छ। मैले होइन, एलियाको अभिषेकले। आमेन। एलियाको अभिषेकले धर्म कर्मलाई नाश गर्छ। म तपाईँलाई एउटा टेस्टिमोनी बताउँछु यहाँनिर रोकेर। जब हामी सेवाकाई गर्दै थियौँ पुरानो समयमा, पेन्टिकोस्टलको सिजनमा, त्यतिखेर यत्तिकै मलाई टाउकोबाट यताबाट हान्न खोज्थे, यताबाट हान्न खोज्थे। त्यो नयाँ विश्वासी अवस्थालाई केही थाहा छैन भन्दै 15-20 वर्ष बसेको सेवाकाई गरेको अगुवाहरू, एल्डरहरू थिए हाम्रो अगाडि, म नाम बताउँदिनँ। उनीहरू भन्थे मण्डलीमा विधान बनाउनुपर्छ। म भन्छु बाइबल च्यात्र फाल्दिउँ, बाइबल च्यात्र फाल्दिउँ, विधान बनाउनुपर्छ। बाइबल फलोअप नगर्नेले विधान बनाएर के गर्ने? बाइबलको वचनलाई त्यत्तिकै रद्द पारेर फाल्ने, अनि आफ्नो विधान, आफूले बनाएको विधान पढ्ने, आफूले बनाएको विधानमा अडिने। परमेश्वरको वचनले सबै कुरा बाइबलमा लेखेको छ नि। अनि त कुरा बुझ्दैनस्, त एकल काटे भइस् हो। तिमीहरूको लागि म एकल काटे नै हुँ। एलियालाई सबैले त्यसै गरेका थिए। आहाबले पनि भन्छ इजरायललाई दुःख दिने तिमी नै होइन भन्थ्यो आहाब राजाले। एलियालाई पढ्नु भएको छ कसैले? एलियालाई भन्छ इजरायललाई दुःख दिने तिमी नै होइनौ भनेर भन्छ।
अनि इजरायललाई कसरी दुःख दियो भने इजरायल चाहिँ बाल देवता पूजा गरिरहेको थिए अनि एलिया भन्छ 3.5 वर्ष तिमीहरूको देशमा पानी पर्दैन भन्छ एलियाले मुखले घोषणा गर्छ आफ्नो मुखले घोषणा गर्छ किन 3.5 वर्ष तिमीहरूको देशमा पानी पर्दैन किन तिमीले बाल देवता पूजा गर्छौ तिमीले बाल देवता पूजा गर्छौ त्यस कारणले गर्दाखेरि अबको 3 वर्ष इजरायलमा पानी पर्नेछ भनेर एलियाले घोषणा गरे त्यो अगमबाणीयुक्त वचन घोषणा गरे आकाश बन्द भयो त्यो एलियाको अभिषेकमा यस्तो सामर्थ्य छ कि हरेक सृष्टिले पनि एलियाको अभिषेकले भनेको कुरा मान्नेछ आमेन त्यहाँनिर स्थानीय लोकल मण्डलीमा पनि एउटा अगुवा हुन्छ इभन म नभएको ठाउँमा अर्कै अगुवा पनि हुनसक्छ जस्तो अर्को चर्चमा हाम्रो अङ्कदरको चर्चमा अङ्कदर हुनुहुन्छ पास्टर कमलको चर्चमा पास्टर कमल हुनुहुन्छ है अनि पास्टर दिलीपको चर्चमा पास्टर दिलीप हुनुहुन्छ है पास्टर बनबासको चर्चमा बनबास हुनुहुन्छ त्यहाँको लोकल मण्डलीको अगुवा चाहिँ तेस्रो प्रकटीकरण हो त्यो अगुवाहरूमा चाहिँ के भन्छ भने त्यहाँनिर यिनीहरूले प्रेतीय अगुवाहरूको एउटा समूहको प्रतिनिधित्व गर्छन् भन्छ अनि यो प्रेतीय मण्डली प्रेतीय अगमबाणी त सेवकाईको मण्डलीको प्रतिनिधित्व गरिरहेको छु यहाँनिर मैले अहिले यो मात्रै नभएर मलाई हिजो ड्याडले भनिदिन्छु अस्तिको बेलुका जोसेफ त तेरो चर्चको मात्रै होइन त नेपालभरिको किनकि म आउन पाउँदिनँ समय यस्तो छ महामारी छ म आएँ भने पनि नआए पनि मेरो प्रतिनिधित्वमा तैँले काम गर्नुपर्छ नेपालभरि तैँले काम गर्नुपर्छ तैँले सबैलाई मैले माया गरेर सम्हाल्नुपर्छ हुनसक्छ म उपस्थित नहोला मेरो अनुपस्थितिमा तैँले मेरो प्रतिनिधित्व गर भन्नु अनि एलियाको अभिषेकले मेरो एकदम कठोर परिश्रम चाहिँ धर्म कर्मलाई नाश गर्नु हो रीतिरिवाजलाई नाश गर्नु हो जहाँ सम्बन्ध छैन त्यो सम्बन्धलाई स्थापित गर्नु हो त्यो जन्जिरहरूलाई तोड्नु हो त्यो चाहिँ एलियाको अभिषेकले गर्ने काम गर्छ अब जब एलियाको अभिषेकमा तपाईँ र म काम गर्न थाल्छौँ त्यहाँ इजेबेल भन्ने एउटा स्पिरिटले आक्रमण गर्छ अब एलियालाई इजेबेलले आक्रमण गरेको थियो इजेबेल भन्ने कसको श्रीमती हो आहाबको श्रीमती हो सबैले भन्नु आहाबको श्रीमती इजेबेल चाहिँ इजरायलको छोरी होइन त्यो चाहिँ एताबालकी छोरी हो एताबाल भन्ने चाहिँ देवताको नाम हो त्यो देवताको नामबाट एताबाल राजा थियो त्यो एताबाल राजाको छोरी चाहिँ आहाबले विवाह गर्यो अनि इजेबेल आएर इजरायलमा आहाबसँग विवाह गरिन् अनि आहाबसँग विवाह गर्ने बित्तिकै त्यसले इजरायलीहरूलाई पाप गर्न लगाएर सबैलाई बाल देवता पुज्न लगायो परमप्रभुको मन्दिरमा सबै पुजारीहरूलाई अगमवक्तालाई मारी सबै पुजारीहरूलाई मारी इजेबेलले अनि एलियालाई पनि मार्न खोजी त्यहाँनिर भन्छ एलिया इजेबेलबाट आक्रमण गरिएको थियो भन्छ अनि एलियालाई पनि मार्न खोज्यो अनि एलिया चाहिँ भागेर गएर करित खोलसम्म गएर बस्यो अब त्यहाँ करितको बारेमा पछि बताउँछु होइन अनि इजेबेलले चाहिँ जहिले पनि एलियाको अभिषेकलाई आक्रमण गर्न चाहन्छ त्यो चाहिँ इजेबेल चाहिँ कोबाट अपरेटिङ भएको भन्दा त्यो चाहिँ लुसिफरको सेनाहरूबाट आक्रमण गरियो अपरेटिङ गरियो अनि यहाँनिर बप्तिस्मा दिने युहन्ना पनि हेरोदको छोरीमा भएको इजेबेलको आत्माद्वारा आक्रमण गरिएको थियो हेरोदको छोरी हेरोदियासले चाहिँ युहन्नालाई टाउको काट्न लगाई एलियालाई
इजेबेलले आक्रमण गरी यूहन्नालाई हेरोदको श्रीमती हो, हेरोदको श्रीमती हेरोदियास, हेरोदको भाइ फिलिपको श्रीमती हेरोदियास भन्ने त्यसले चाहिँ यूहन्नाको टाउको काट्न लगायो। जब प्रेरित सेवकाई हुन्छ, जब एलियाको अभिषेकमा काम गर्छ अनि इजेबेलको आक्रमण, मैले धेरै प्रकारको इजेबेलको आक्रमणहरू सहेको छु। मैले तपाईँलाई थाहै छैन, तपाईँले हेर्नुहुन्छ देख्नुहुन्छ नर्मल रूपमा मैले धेरै इजेबेलको आक्रमणहरूबाट, दुबईदेखि नै इजेबेलको आक्रमणहरूबाट मलाई मानिसहरूले उठेर आएर झम्टिएर पनि आयो आक्रमण गर्ने शारीरिक रूपमा। जब म परमेश्वरको वचन बोल्छु मलाई मानिसहरूले आक्रमण गर्न आउँछन्। अनि त्यहाँनिर इजेबेल जब एलियाको अभिषेकमा परमेश्वरको सामर्थ्यद्वारा खडा हुन्छौँ अनि इजेबेलले आक्रमण गर्छ। अनि यूहन्नालाई पनि कसले आक्रमण गरेको थियो त? हेरोदियासले टाउको काट्न लगाएको। अनि स्थानीय लोकल मण्डलीको नियुक्त गरेको अगुवालाई पनि इजेबेलको आत्माद्वारा आक्रमण गरिन्छन्। इजेबेल भन्ने स्त्रीको आत्माको एउटा छली प्रतिरूप हो। छली भनेको चाहिँ जब म एलियाको अभिषेकमा काम गर्छु त्यो एउटा छल्न खोज्छ, त्यो आत्माले त्यो झुक्क्याउन खोज्छ, त्यो आत्माले त्यसले भ्रम पार्न खोज्छ, त्यो आत्माले है। अब एलियाले जब परमप्रभुको वेदी बनाएर साँढे वेदीमा राखेर त्यहाँनिर परमप्रभुको वेदी बनायो अनि त्यसपछि स्वर्गबाट आगो बर्सेर एलियाको बत्तिसमा एलियाको बलिदानलाई ग्रहण गर्नुभयो। त्यहाँनिर तपाईँको इजेबेल पर हेर्नुहुन्छ, इजेबेल सिंहासनमा बसेको थिए। उहाँ इजेबेलले राजा आहाबलाई पनि कन्ट्रोलमा लिएको थिए। राजा आहाबसँग ओबदिया थिए, राजा आहाबको घरको सञ्चालक ओबदियालाई पनि इजेबेलको अधीनतामा थियो। अनि त्यहाँ हेर्नुहोस्, तपाईँले हेर्दाखेरि तपाईँ थाहा पाउनुहुन्छ इजेबेल चाहिँ एउटा परमेश्वर आफै भएको थियो। त्यहाँनिर तपाईँले राम्रोसँग हेर्नुभयो भने इजेबेलको तपाईँले राजाहरूको पुस्तक पढ्नु, तपाईँले त्यसमा प्रष्टसँग तपाईँले थाहा पाउनुहुन्छ। अनि अहिले मण्डलीमा पनि त्यो इजेबेलले के गर्छ भन्दा प्रकाश 2:10 हुन्छ, 2:20मा, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ कि तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमबाजे भन्छ र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछ र यसरी तिनीहरूलाई बहकाउँछ भन्छ। अहिले धेरै पास्टरहरू बहकिएका छन् इजेबेलले। किन बहकिएका छन् तपाईँ सोध्नुहोस्। जहाँ प्रेरित सेवकाई छैन, जहाँनिर के भन्छ एलियाको अभिषेकले काम गर्दैन, ती सबै इजेबेल भन्ने स्त्रीले बहकाएको। जुन मण्डलीमा प्रेरित सेवकाई हुँदैन, जुन मण्डलीमा एलियाको अभिषेकमा काम हुँदैन, त्यो इजेबेल भन्ने स्त्रीले बहकाएको। रुथ आर यु हियरिङ? सुन्दै हुन्छ? जुन मण्डलीमा एलियाको अभिषेकद्वारा काम हुँदैन, प्रेरित सेवकाई हुँदैन, एलियाको अभिषेक अगमबानीयुक्त सेवकाई हुँदैन भने इजेबेल भन्ने स्त्रीले बहकाएको, मूर्ति पूजा गर्न लगाएको हो। त्यो त्यहाँ के भन्छ? त्यसले आफैलाई अगमबानी भन्छ, मेरा सेवकहरूलाई व्यभिचार गरेर मूर्तिहरूलाई चढाएको भोजन खान्छ। त्यो मूर्तिलाई चढाएको भोजन भनेको त्यो साँच्चै चढाएको होइन। जुन कुरा नगर्नु भनेको छ त्यो कुरा गर्न लगाएको हो। जुन कुरा परमेश्वरको वचनले गर भन्छ त्यो नगर भन्न लगाएको इजेबेलले। एलियाको अभिषेक कहाँ अहिलेको सेवकाई हो र? एलियाको अभिषेक त एलिया भएको बेलामा हो, अहिले होइन भन्छ। यसले के भन्छ अनुसार आउनुपर्ने एलिया यिनी नै हुन्, तिमीहरू ग्रहण गर्न राजी छौ भने आउनुपर्ने एलिया यिनी नै हुन्। फेरि अर्को ठाउँ भन्नुहुन्छ यसरी, एलिया फेरि आउनेछन् र सबै कुरा सच्याउनेछन् भन्छ। हालेलुया। यो फेरि आउनेछन् भनेको चाहिँ त्यो अभिषेक चाहिँ अहिले पनि मण्डलीको अगुवाहरूमा त्यही अभिषेकले फेरि आउँछ र काम गर्छ भनेको। आमेन। एलिया फेरि आउँछन् भनेको अर्थ यो। अहिले मैले बोलिरहेको शब्द चाहिँ म पनि होइन, म कोही होइन, तर एलियाको अभिषेक हो। आमेन। एलियाको अभिषेकले बोल्दैछ। एलियाको अभिषेकले
हुँदैछ। के कारणले गर्दा तपाईँले अब यहाँ राम्रोसँग बुझ्नुभयो भने अलिकति डाक्टरको यहाँ एउटा कुरा, मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछ र यसरी तिनीहरूलाई बहकाउँछ हुन्छ। जुन मण्डलीमा प्रेरित अगमबाणीयुक्त सेवकाई छैन, जुन मण्डलीमा एलियाको अभिषेकद्वारा काम हुँदैन, त्यसले इजेबेलले बहकाएको हुन्छ। इजेबेलले बहकाएको कारणले गर्दा त्यो तिनीहरू चाहिँ एलियाको अभिषेकमा काम गर्दैनन्। अनि बहकिएपछि अनि कोही धर्म कर्ममा है, कोही कसैको अन्डरमा, कसैको शासनमा, कस्तो इजेबेलको कस्तो प्रशासन थियो थाहा छ? इजेबेलले आहाबलाई शासन गर्ने, आहाबले ओबदियालाई शासन गर्ने, ओबदियाले अगमवक्तालाई लगेर ओडारमा लुकाउने। इजेबेलको प्रशासन सिद्धान्त यो। अहिलेको मण्डलीमा के गर्छन्? अहिलेको मण्डलीमा हुने कुरा म तपाईँलाई बताउँछु। माथिबाट हेड क्वार्टरबाट खबर आउँछ छोरी मण्डलीलाई तिमीहरू यसो गर भने, छोरी मण्डलीले त्यसो गर्छ। माथिबाट अर्डर आएको छैन भन्छ, माथिबाट तलब आएको छैन भन्छ, माथिबाट के आएको छैन भन्छ, माथिबाट स्वीकृति आएको छैन भन्छ। सबै माथिबाट इजेबेलले आक्रमण गर्छ, इजेबेलको क्याप्चरमा परेको हुन्छ। तर एलियाको अभिषेक भएको सेवकाईमा चाहिँ अघि बाबु र छोरा कस्तुरी थियो। हेलो जागृत, बाबु र छोरा कस्तो थियो अघि? अझै पछाडि यहाँ एलियाको अभिषेकको सेवकाईमा चाहिँ के हुन्छ भन्दाखेरि माथिबाट अर्डर गरे, है फन्डाचर मैले नभनेसम्म त्यहाँ बप्तिस्मा नदिए कसैलाई, मैले प्रभु म आएर नदिएसम्म त्यहाँ केही नगर्ने। फेरि माथिबाट शासन गर्छ। इजेबेलको आक्रमण भएको छ। म नआएसम्म त्यही केही पनि नगर है, माथिबाट शासन। तर जब एलियाको अभिषेकमा सेवकाई हुन्छ, बाबुको हृदय छोरासँग जोडिन्छ। छोरा तैँले जे गर्दैछ म प्रार्थना गर्छु, त अगाडि बढ भन्छ। आमेन। छोरा म देख्न चाहन्छु, मेरो पास्टर माल्कमले मलाई भन्दै हुनुहुन्छ हिजो, मेरो छोरा मेरो अनुपस्थितिमा तैँले सारा नेपालमा तैँले मेरो जिम्मेवारी पुरा गर्छ, मेरो आँखाले त्यो देख्नुपर्छ मैले भन्दै हुनुहुन्छ। आमेन। बाबुको हृदय त्यस्तो हुन्छ। जहाँ एलियाको अभिषेक हुँदैन त्यहाँनिर हे चर्चमा जेसुकै गर्ने होइन नि, मलाई सोधेर गर भन्छ। एलियाको अभिषेकमा भन्छ जब हृदय जोडिन्छ छोरा तिमी अगाडि बढ। हृदय जोडिँदैन अनि त्यहाँबाट फल्ना त यस्तो, फल्ना त उस्तो, चिल्ला त उस्तो। म सबैभन्दा पहिला सबैलाई आग्रह गर्न चाहन्छु, बी कनेक्टेड विथ म्यान अफ गड। परमेश्वरको जनसँग एउटा गहिरो सम्बन्ध बनाउनु, जसरी मेरो पास्टरसँग मैले सम्बन्ध बनाएको छु। मलाई हप्काउनुहुन्छ कहिले, कराउनुहुन्छ कहिले, मलाई साफ झपार्नुहुन्छ कहिले। ए मलाई झपार्ने भनेर बाङ्गो पारेर हिँड्नुभयो, मलाई झपार्नुहुन्छ। म सुनि लास्टमा सुनि बसेर हुन्छ ड्याड म सबै कुरा गर्छु भन्नुपर्छ। म आफैले अधीनतामा राख्छु। यसरी मैले आफै अधीनतामा राख्छु। कराए पनि मेरो भलाइको निम्ति हो, हप्काए पनि मेरो भलाइको निम्ति हो, मेरो उन्नतिको निम्ति हो, मेरो खुसीको निम्ति हो भनेर म पोजिटिभ बुझ्छु। आमेन। तर यहाँ त हामी यो कुराहरू पाउनु गाह्रो हुन्छ। करायो भने अर्को हप्तादेखि चर्च आउनु बन्द हो। ओके थ्याङ्क यू। अब भाग 2मा हामी जाँदैछौँ। समय पनि हाम्रो सिद्धिन लागेको होला। प्रेरित अगमयुक्त सेवकाईको चरित्र तथा विशेषताहरू चाहिँ हामीले अघि हेऱ्यौँ। अगाडि गिलादको महत्त्व के हो अरे? गिलादको अर्थ हेलो अस्ति गिलाद भनेको
साक्षीको थुप्रो आमेन सबैले भन्नु साक्षीको थुप्रो कि ढुङ्गाको थुप्रो साक्षीको थुप्रो भनेको चाहिँ साक्षी प्रशस्त साक्षी भएको साक्षी हुनु भनेको साक्षी भनेको के हो भन्दाखेरि परमेश्वरको साक्षी परमेश्वरको गवाही बन्नु गिरातको अर्थ चाहिँ साक्षीको थुप्रो प्रीति अगमानी युक्त अभिषेकमा जोडिने जो कोही पनि प्रभु यीशु ख्रीष्टको अति दह्रो अति शक्तिशाली साक्षी हुन्छन् त्यो साक्षी हुन्छन् अघि प्रदीपले पनि कुरा गर्दै थियो परमेश्वरको छोराहरूले चाहिँ मेलमिलाप गराउने काम गर्छ भन्छ आमेन त्यो मेलमिलाप जसले गराउँछ जसले बाबुहरूको हृदय छोराछोरीतिर छोराछोरीको हृदय बाबुतिर फर्काउँछ त्यो गिलाद हो त्यो मानिस त साक्षी हो त्यो मानिस गिलाद हो त्यसले येशू ख्रीष्टको साक्षी दिने काम गर्छ येशू ख्रीष्टको गवाही दिने काम गर्छ हामी 2 वर्ष भयो कठोर परिश्रम गरिरहेका छौँ हामीले यदि साँच्चै येशूको साक्षी हुने हो भने वास्तवमै हामी येशूको साक्षी हुने हो भने यो हल भरिने बेला भइसक्यो येशूको साक्षी अरू कसैलाई येशूको साक्षी नबने पनि कमसे कम हाम्रो छिमेकीलाई हाम्रो परिवारकै सदस्यहरूलाई त बन्न सक्छौँ येशूको साक्षी त्यतिखेर बन्न सक्छौँ हामी परमेश्वरको छोराहरू हो भने मिलापमा ल्याउने काम गर्छौँ अनि परमेश्वरको छोराहरूले चाहिँ जहिले पनि मेलमिलापमा ल्याउने काम गर्छौँ अनि हामी छोराहरू होइन रहेछौँ क्या हो छोराहरू हो भने त धेरै मान्छेलाई मिलापमा ल्याउनु पर्ने हो धेरै मान्छेलाई मिलापमा ल्याउनु पर्ने हो बाइबलले भन्छ यो साक्षी बन्ने काम गर्छ बप्तिस्मा दिने एउटा नमुनामय उदाहरण याद गर्नु बप्तिस्मा दिने यूहन्ना परमेश्वरबाट पठाइएका थिए आमेन अनि परमेश्वरबाट पठाइएको मानिसले परमेश्वरबाट चुनिएको मानिसले पवित्र आत्मा पाएका मानिसहरूले गिलादमा भएका मानिसहरूले के गर्छन् भन्दाखेरि साक्षी दिने काम गर्छन् साक्षी दिने काम गर्छन् अनि हामी यहाँ देख्छौँ योनाको साथमा उनीद्वारा सबैले विश्वास गर्नु भनेर त्यस ज्योतिको विषयमा गवाही दिन साक्षी भइआएका थिए योहन्ना परमेश्वरबाट पठाइएका थिए त्यसकारण येशू ख्रीष्टको साक्षी भयो योहन्नाले एउटा कुरा गर्छन् याद छ येशूभन्दा पहिले पठाइएका हुनुहुन्थ्यो येशूभन्दा ठुलो हुनुहुन्थ्यो त्यतिखेर योहन्ना तर योहन्नाले एउटा दर्शन देखेर भन्छन् हो म येशूभन्दा पहिला पठाइएको हुँ येशूलाई पनि मैले बप्तिस्मा दिनु पर्यो ओके तर म एउटा कुरा भन्छु भन्छन् त्यो के कुरा भन्दा उहाँ चाहिँ बढ्नु म चाहिँ घट्नुपर्छ भन्ने आमेन प्रीति अगमानीयुक्त सेवकाईमा मैले तपाईँलाई बार बार भन्ने गरेको शब्द चाहिँ मेरोभन्दा तपाईँको सेवकाई ठुलो हुनुपर्छ भनेको आमेन आमेन मेरोभन्दा सेवकाई तपाईँको ठुलो हुनुपर्छ कि सानो हुनुपर्छ मैले त्यो बढ्नुपर्छ भनेको योहन्नाले यसलाई जसरी मभन्दा उहाँ बढ्नु म चाहिँ घट्नुपर्छ भने अनि मेरो सेवकाई भन्दा तपाईँको सेवकाई बढ्नुपर्छ आमेन पछि पर्दैन कि घट्नुपर्छ योहन्नाको प्रीति अगमानीयुक्त सेवकाई भएको मानिसले चाहिँ जहिले पनि छोराछोरीको सेवकाई बाउको भन्दा उच्च हुनुपर्छ शरीरको रूपमा त म एउटा साधारण मान्छे शारीरिक परिवारमा यहाँसम्म आएँ भने मेरो छोराहरूको बिजनेस व्यवसाय मेरोभन्दा ठुलो हुनुपर्छ शारीरिक हिसाबमा आत्मिक हिसाबमा पनि मेरो छोराहरू शारीरिक हिसाबमा मैले यतिसम्म पढेँ मेरो छोराहरू मभन्दा धेरै पढेँ हो कि अब आत्मिक स्तरमा पनि मेरो सेवकाई यहाँसम्म छ भने तपाईँको सेवकाई यहाँभन्दा धेरै मात्रामा अगाडि जानुपर्छ आमेन त्यही भएर योहन्नाले भन्छ तर पवित्र आत्मा आउनु भएपछि चाहिँ तिमीहरू मेरो साक्षी हुनेछौ भन्छ तपाईँले हेर्नु पवित्र आत्मा आउनु भएपछि चाहिँ तिमीहरू मेरो साक्षी हुनेछौ भन्छ कोमा पवित्र आत्मा आउनु भएको छ भन्ने कुरा चाहिँ
त्यो तिनीहरू साँच्ची भएको आधारमा नै पत्ता लाग्छ। पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। के पाउँछ अरे? शक्ति पाउने छौ अनि तिमीहरू चाहिँ मेरो साँच्ची हुनेछौ भन्छ। अनि पवित्र आत्मा आएको भन्ने प्रमाण चाहिँ तपाईँ साँच्ची भएको भएपछि तपाईँले थाहा हुन्छ। तपाईँ चाहिँ पवित्र आत्मा छ यो मान्छेमा भन्ने थाहा हुन्छ। यो मान्छेमा पवित्र आत्मा छ भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै थाहा हुन्छ जब येशूको साँच्ची हुन थाल्छ। हेलो, जुन मान्छेले येशूको साँच्ची दिन थाल्छ, येशूलाई आफ्नो जीवनबाट प्रकटीकरण गर्न थाल्छ, येशूलाई आफ्नो जीवनबाट चम्काउन थाल्छ, येशू ख्रीष्टलाई आफ्नो जीवनमा येशू ख्रीष्ट देखिन थाल्छ, पवित्र आत्मा त्यो व्यक्तिमा छ भन्ने थाहा हुन्छ। आमेन। हेलो, पवित्र आत्मा आउनु भनेको चाहिँ त्यो साँच्ची हुन थालेपछि हुन्छ। आउनु भएको रहेछ यो व्यक्तिमा पवित्र आत्मा हुनुहुन्छ भनेको चाहिँ त्यसले असल स्वभाव देखाउन थाल्छ, असल चरित्र देखाउन थाल्छ, असल बोली बोल्न थाल्छ, असल व्यवहार गर्न थाल्छ है। अनि अरूलाई येशूको बारेमा बताउन थाल्छ। अनि मण्डलीमा बाबुको हृदय छोरातिर, छोराको हृदय बाबुतिर फर्काउन थाल्छ। अनि मण्डलीमा एउटा परिवार भएर स्थापित हुन थाल्छ। अनि त्यो व्यक्तिमा पवित्र आत्मा हुनुहुन्छ भन्ने थाहा हुन्छ। आमेन, आमेन। पवित्र आत्मा त्यसरी आउनुहुन्छ। पवित्र आत्मा आउँदा जो मान्छेमा पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा भएपछि त्यसको कामहरूद्वारा फलहरूद्वारा चिनिन्छ। ओके, यहाँनिर यसले मुख्य कुन ढुङ्गाउनुहुन्छ? एलियाको खास्टो पनि रहेको सेवकाईले मानिसलाई ख्रीष्टमा लिप्त भएर निरन्तर बाँधिराख्छ। एलियाको अभिषेक भएको, एलियाको खास्टो ओढेको मान्छेले चाहिँ त्यसको सेवकाई चाहिँ ख्रीष्टमा लिप्त हुन्छ। ख्रीष्टमा लिप्त हुन्छ। केमा हुन्छ? लिप्त भने के हो? लिप्तको नेपाली ठेट अर्थ के हो? टाँसिनु, जोडिनु अर्थात् बाँधिनु। ख्रीष्ट येशूमा बाँधिएको हुन्छ उसको सेवकाई है। हाम्रो समय सिद्धिसकेको छ। हामी अहिलेलाई यहीँ राख्छौँ है। हामी अर्को हप्ता त्यहाँबाट कन्टिन्यू अगाडि बढ्नेछौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। के हो? दुई धारे तरबार हो। त्यसले चाहिँ कसैलाई काट्छ, कसैलाई छाट्छ, कसैलाई के गर्छ, यता पनि काट्छ उता पनि काट्छ। परमेश्वरको वचनले चाहिँ अवैधानिक कुरालाई काट्छ। हेलो, डक्टरको अपरेसन गर्ने कैँचीले केलाई काट्छ? डक्टरको अपरेसन गर्ने कैँचीले त्यो शरीरमा भएको कुहेको भागलाई काट्छ हो। अपरेसन गरेर फाल्नु पर्ने भागलाई काट्छ हो कि गाला काटेर फालिदिन्छ? डक्टरको हातको कैँची जस्तै हो परमेश्वरको वचन। त्यसले शरीरमा अपरेसन गर्दाखेरि भित्रको भएको कुहेको आन्द्रालाई काटेर फालेर त्यो अर्को आन्द्रा काट्ने काम गर्छ, त्यो कुहेको भाग काट्ने काम गर्छ। अनि परमेश्वरको वचन पनि जुन कुरा कुहेको छ, जुन कुरा यो लास्टमा यही इक्जाम्पललाई म उदाहरण दिएर फाल्छु। अब तपाईँले ओके, यो दुईटा पानी छ। यो दुईटा पानीमा कुनमा फोहोर छ? यतातिरको फोहोर छ है। अब यहाँ म तपाईँलाई यसमा पुरा पानी हाल्छु। अब तपाईँले वचन सुनिकन अगाउनु भइसकेको छ है। यो फोहोर पानी छ, यो सफा पानी छ है। तपाईँले देख्नुभयो। अब यसलाई यो फोहोर पानी तपाईँले आजैबाट यो वचन सुन्ने बित्तिकै यो फोहोर पानीलाई तपाईँले फालिदिनुहोस्। अब है चाहिए ल फालिदिनु है। यो अझै पो रहेछ यहाँ त। ल अब यसलाई पनि तपाईँले फेरि फाल्नु। ल यसलाई नै फालिदिनु। अब यो सफा पानी हाल्नु थाल्नुहोस् तपाईँले है। सफा पानी हाल्नु, फेरि पखाल्नु, फेरि पखाल्नु।
अझै फेरि सफा पानी हाल्नु, फेरि पखाल्नु, ल फेरि पखाल्नु, अझै पनि पखाल्नु, यताबाट पनि पखाल्नु, बाहिरभित्र पखाल्नु, सफा पानी भएको मान्छे हो यो। सफा पानी भएको मान्छेले फोहोर पानी भएको मान्छेलाई पकाउँदैछ। ल है पखाल्यो है नि त। ल अझै पनि सकिलो सबै यसले आफू रित्तो भएर आफूले सुनेको कुरा रित्तो भएर यसलाई पखाल्यो है। अब यो के भयो? सफा भयो। अब हालेको पानी कस्तो हुन्छ? खै अहिलेको पानीको बोतल कहाँ गयो? अब यसमा पनि पानी हालौँ, फेरि अझै भरियो, जति हाले पनि भरियो। अब यसमा पनि पानी हालौँ, जति हाले पनि भरियो। अब यो सफा पानी भएको मान्छेले फोहोर पानी भएको मान्छेलाई के गरेको थियो? सफा पारेर आफू जस्तै सफा बनाएर आफू जस्तै शुद्ध हृदयको बनायो। आमेन। अनि यो वचन सुन्नलाई शुद्ध हृदय लिएर आउने मान्छे चाहिँ अशुद्ध हृदय भएको मान्छेलाई पखाल्न सक्छ। आमेन। अनि शुद्ध पार्न सक्छ। अनि अब तपाईँ पनि के हुनुभयो र म पनि के भयो? हामी के भयो? दुईटै सफा भयो। आमेन। कुरो बुझ्नुभयो? त्यही कारणले गर्दा परमप्रभु परमेश्वरको वचन चाहिँ जहिले पनि वचनले चाहिँ मानिसलाई सफा गर्ने काम गर्छ। आमेन। आउनुहोस् हामी सबैजना आज चाहिँ हामी प्रभु भोजमा जानु चाहिँ प्रभु भोज चाहिँ सबैजनाले यही खाने गर्नेछौँ। आजबाट सबैले यही आएर भेटिहाल्नु, रोटी खानु, कचौरा पिउनु, अनि त्यसपछि जानुहोस् र आफ्नो ठाउँमा गएर प्रार्थना गरेर बस्नुहोस्। अनि त्योभन्दा पहिला हामी सबैजना उठ्नेछौँ। सबैजना पहिला उठ्नेछौँ। सबैजना लाइनमा आइदिनु होला। हामी लाइन बिगारेर सबैजना हामी एकदम अनुशासित भएर लाइनमा आएर हाम्रो प्रभु बस्नेछौँ। सबैजनाले अब म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो रोटी चाहिँ प्रभुको शरीरको रूपमा खानेछौँ र यो कचौरा चाहिँ